भनेको जो मलाई निम्तायो अनि यहाँको एउटा मिडल इच्छे भन्ने यो बाटो निर्माण एउटा कमिटी छ, यो कमिटीलाई सघाउनु, यो कमिटीलाई आँट दिनु होइन, म तन मन धनसँग छु। यहाँ 100 ब्याग सिमेन्ट तपाईँहरूलाई जहिले चाहिन्छ त्यो पठाइदिन्छु, त्यो तुरेपछि अझै 100 ब्याग चाहियो भने पनि म छु। अनि त्योभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूले श्रमदान दिनुभयो भने ढडाइको टाइममा म पनि आउँछु तपाईँहरू सँगसँगै। अनि यो भन्दा भन्दै म यहाँको एमएलए दाजु होइन, उहाँले त स्पष्ट गर्नु भइसकेको छ, यो पोलिटिकल कुरा होइन, तपाईँहरूले आज जतिजना छ तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्, तर तपाईँहरूले एउटा भोट दिएर उहाँलाई जिताउनु भएको अनि रिस्पोन्सिबिलिटी, एउटा रिस्पोन्सिबिलिटी आफ्नो बुथमा जहाँ जितेको छु त्यहाँ मात्रै काम गर्छु भनेर उहाँले त वक्त दियो, तर आज पनि टाइम छ, अब अझै 18 महिना छ होला, 2 साल लगभग छ होला, फेरि भोट त आउँछ, अनि त्यति बेला आज पनि समय छ। मैले भन्दैछु 200 ब्याग मेरोबाट आयो, तपाईँले मलाई सधैँ लान्छाना लाउनुहुन्छ यो क्षेत्रमा, बाहिरको मान्छे बरोमा लायो, लिडर बरोमा लायो भनेर ठिकै छ नि त, बाहिरको मान्छेले 200 ब्याग सिमेन्ट तपाईँको यो समष्टिमा दिँदैछ भने तपाईँको पनि दायता बन्छ दाजु। तपाईँले पनि यहाँ इच्छेको जुन चाहिँ कमिटी छ, यो पोलिटिकल कमिटी होइन, यो एउटा नन पोलिटिकल कमिटी हो, सबैजना छ, तपाईँले पनि यो 1.5-2 सालको जुन चाहिँ एउटा टार्गेट हुन्छ, फेरि इलेक्सन आउँछ, तपाईँले नै जित्नुहोस्, गेम छैन, तपाईँले नै श्रेय लानुहोस्, तपाईँले नै यहाँ बाटोको ओपनिङ गर्नुहोस्। तर आइ परिरहेछ इच्छेवासीलाई, तपाईँले मलाई कालिम्पोङकै हो म, तर तपाईँले मलाई बाहिरको हुनु भन्छ, बाहिरकै मान्छे आएर 200 ब्याग सिमेन्ट आफ्नो क्षमताबाट दियो भने तपाईँको पनि दायता, तपाईँ त्यो जग्गामा राखेको छ यही इच्छेवासीले, अन्य तपाईँले पनि यहाँ आफ्नो क्षमताबाट होइन रोडा गिट्टी अरू बालुवा के तपाईँले दिनु सक्नुहुन्छ, तपाईँ त त्यही पेसामा पनि हुनुहुन्छ, त्यो खालि हामी त मैदाको काम गर्छ सिमेन्ट दिँदैछौँ होइन, तपाईँ त त्यही काम गर्नुहुँदैछ, तपाईँले त्यो दिनुभयो भने चाहिँ इच्छेवासी एकदमै खुसी हुन्छ होला, अनि आउँदो 18-2 सालमा तपाईँलाई फेरि एमएलएको इलेक्सनमा यहाँ भोट माग्दाखेरि त्यतिलाई याद गर्छ होला होइन। अनि हाम्रो रिपोर्टर भाइले नै फोन गर्नुभएको थियो, अनि यहाँ इच्छेवासीले बाटो आफ्नै तरिकाले बनाउँदैछ भनेर, अनि यस्तोमा चाहिँ मलाई एकदमै खुसी लाग्छ जग्गा जग्गामा, किनभने हो सरकारलाई हामी हेर्छौँ, म पनि जिटिएको एउटा सभासदै हो, अनि सरकारले के गर्छ कि हामीले बिन्ती चढाउँछौँ, पत्र चढाउँछौँ, अनि देख्दाखेरि चाहिँ ज्यादा पर्खिँदाखेरि चाहिँ समय पनि बित्दो रहेछ, अनि त्यो आशा पनि निराशा भएर जाँदो रहेछ। सो ठिकै छौँ, आज हामी आएको छौँ, म एउटा सभासदको हैसियतमा यो कुरा म जिटिएमा पनि राख्छु है, हाम्रो प्रमुख अनित थापा हुन्, उहाँलाई पनि चिठी चढाउँछु, चिफ सेक्रेटरी जो प्रिन्सिपल सेक्रेटरी हुनुहुन् उहाँलाई पनि चिठी चढाउँछु हाम्रो एउटा जिटिएको सभासदको तौरबाट, तर नपर्खौँ होइन, आफ्नो काम पनि गरौँ होइन, सबै चिज पोलिटिक्समा जोडेर हुँदैन जस्तो लाग्छ, किन त्यो हुँदाखेरि चाहिँ भोलिको दिनमा बुथको हिसाब किताब गर्दाखेरि चाहिँ पोलिटिक्स गर्नेहरूलाई मात्रै चाहिँ एकदमै विश्वास लाग्छ क्या। पोलिटिक्स चाहिँ हाम्रो लागि चाहिँ के हो भन्दाखेरि पल फर्स्ट स्टेपै हाम्रो लागि चाहिँ एउटा सेवा गरौँ भनेर फर्स्ट स्टेप हुन्छ, अनि त्यो दृष्टिकोणमा हेर्दाखेरि चाहिँ भोट हेरिँदैन, बुथको रिजल्ट हेरिँदैन, माथि गाउँमा एकजना बिमारी बोजु छ भने त्यहाँ गाउँ कतिजना छ भनेर गन्दैन, 10 भोट छ कि 15 भोट छ कि भनेर गन्दैन, सेवा गर्नेहरूले चाहिँ
एकैजना छ भने पनि माथि एक किलोमिटर हिँड्नु पर्यो भने पनि घाममा पुग्छौ, किनभने त्यहाँ सेवा पुऱ्याउनु छ। तर पोलिटिकल दृष्टिकोणमा हेऱ्यो भने चाहिँ अरे त्यहाँ त 3 भोट मात्रै छ, कहाँ जान्छ त्यो 1 घन्टा घाममा भन्ने। सो त्यसकारण आजको दिन म यहाँ आइरहेको छु, भोलिको दिनमा आजको बिउ भोलिको दिनमा ठुलो फसल हुन्छ भनेर मलाई त्यो खाले सोच विचार पनि छैन। अनि त्यो फसल अब त इलेक्सनको अगाडि के छैन पनि, इलेक्सनै छैन, जे छ दिनु भयो तुर्यो पनि, एक महिना भयो अर्को कति महिना भयो होइन। तर हामी काम गर्दै जान्छौँ अनि मान्छेलाई बुझाउँदै जान्छौँ कि आफ्नो क्षमता आफ्नो शक्ति अनि आफ्नो कन्फिडेन्स चाहिँ हुनुपर्ने रहेछ। सरकारलाई मात्रै हेरेर हुँदैन, ठिकै छ चिठी चपेटा हामी त्यो गरौँ, तर यो इच्छेमा म एउटा सभासदको हैसियतमा मात्रै होइन एउटा एडवर्ड्स फाउन्डेसनको फाउन्डर, यहाँको मैले दुःख देखेँ बाटोमा हिँडेँ, उहाँले भनेको गम्बुट लाउनु पर्ने थियो रहेछ, मैले चाहिँ गम्बुट लाएन होइन। सो त्यसकारण यो बाटो यहाँ नानीहरूको लागि, यहाँ बिरामीहरूको लागि, यहाँ कतिजना हस्पिटल जानु पऱ्यो भने पानी परेको छ कि छैन, चिप्लो छ कि छैन, फोर व्हिल गाडी छ कि छैन भनेर सोच्नु नपरोस् भन्छ। जो चाहिँ हाम्रो श्याम भाइलाई तपाईँले तपाईँ विजय हुनुभयो, उहाँलाई पराजित गरेर तपाईँको पनि दायता बन्छ कि तपाईँले पनि यो क्षेत्रमा आएर बाहिरको सभासद आएर आफ्नो दायता आफ्नो निभाउँदैछ भने, हाम्रो जातिको लागि निभाउँदैछ भने, आज जिटिएको सभासद भएर पनि तपाईँले डिपार्टमेन्ट थ्रुबाट होस् कि आफ्नो क्षमताबाट होस् कि तपाईँले पनि इच्छेवासीको यो अधुरो बाटो, यहाँ छोराछोरीहरूको जुन चाहिँ दुःख, यहाँ बाजे बोजूहरू, यहाँ बिमारी आमा बाउहरू, भाइ बहिनीहरू, यहाँ एक्सपेक्ट माने प्रेग्नेन्सी हुँदाखेरि त्यहाँदेखि हस्पिटल जानु पर्दाखेरि उहाँले 3-4 दिन अगाडि प्लान नगर्नु परोस्, पानी हुँदाखेरि हामी बाटोमै अड्किन्छ कि भनेर उहाँहरूले पनि एउटा हिम्मत साथ इच्छेबाट माथिको हस्पिटलमा जानु सकौँ भन्दै, यति नै भन्दै तपाईँहरूलाई धेरै माया अनि प्रेम, अनि तपाईँहरूले जहिले मैले जे अफर गरेको छु होइन, एउटा माने एउटा दुःखको पैसा हो भनौँ न होइन, कहाँबाट आएको होइन, मेरै स्टाफहरू 200 जना खटेर अलिकति उयो गरेको। सो त्यो कहाँ चाहिँ राख्छ 100 ब्याग सिमेन्ट, त्यो चाहिँ हेरिदिनुहोस्। त्यो चाहिँ डल्लो भयो भने चाहिँ फेरि त्यो चाहिँ पाप हुन्छ होइन। सो त्यो तुरेपछि फेरि 100 ब्याग म पठाइदिन्छु, अनि इच्छेवासीहरूले जब श्रमदान दिन्छ, अब श्रमदान दिने त अब हुनु पर्यो, यहाँ अजय दाजुले भने 97% लिटरेट, अनि मलाई त्यसमा अलिक डर पनि लाग्यो, 97% लिटरेट भने त बेल्चा उठाउँछ कि उठाउँदैन, तर उठाउनु पर्यो आफ्नो गाउँको लागि। सरकारले गरेको छैन नि, जति नै पढेको होस् आफ्नो गाउँ सुधार्नु हो भने, हामी आउँदैछ भने तपाईँहरूले पनि त्यो दिन चाहिँ कुनै दिन हुन्छ होइन, तपाईँहरूले पनि श्रमदान दिनुहोस्। म दार्जिलिङबाट पनि म आफै अनि मेरो टिम सँगसँगै श्रम दिनु आउँछु यहाँ इच्छे। आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिंग ब्लॉसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहां आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, 4 धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहां आपका स्वागत कर रहे हैं। यहां पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिंग करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिंग ब्लॉसम इको टूरिज्म, छोटा मनगुआ, दार्जिलिंग। अधिक जानकारी के लिए कॉल करें 9800072639। Hi guys, Tony Perry here from Windmillane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Madhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmillane, with B4M and NHQ. This is going to be a fantastic program and look forward to seeing you all on the MSU campus.
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।